आदरणीय दर्शकबिन नमस्कार। मिथिला नेपाल टेलिभिजनको यो मिथिला बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र। सधैँ झै आज पनि मिथिला बहसभित्र हामी संघीयतालाई कसरी बलियो बनाउन सकिन्छ भन्ने अभिप्रायले देशमा कसरी समृद्धि ल्याउन सकिन्छ, देशवासीलाई कसरी सुखी बनाउन सकिन्छ भन्ने हाम्रो ध्येय। हामी एक पाइला, तपाईँ पनि एक पाइला। हामी सँगै भएपछि देश अवश्य पनि विकास गर्छ र वास्तविक एकता जगाउन सकिन्छ। यो राष्ट्रमा भौगोलिक एकीकरण भयो तर भावनात्मक एकीकरण हुन सकेको थिएन। यो भावनात्मक एकीकरणको एउटा प्रयास नै संघीयता हो। संघीयता जगसम्म बलियो भएपछि अवश्य पनि हामी सबै आफूलाई नेपाली भन्न गौरव गर्नेछौँ। नत्र एक क्षेत्रका बासिन्दा आफूलाई नेपाली, अर्को क्षेत्रका बासिन्दा आफूलाई गैर नेपाली सोच्न बाध्य हुनेछन्। हामी चाहन्छौँ यो देश समृद्ध होस्। समृद्धिको लागि इमानदारिता, समृद्धिको लागि सुशासन आवश्यक हुन्छ। त्यो सुशासनको प्रयास चलि नै रहेको छ। यही अन्तर्गत रहेर हामी विभिन्न बहसहरू चलाउँछौँ। त्यसमध्ये यो मिथिला बहस राजनीतिक क्षेत्रमा कस्तो विचलन भइरहेको छ, देश कतातिर गइरहेको छ। अहिले देशमा हामी कुरा गरे भने संघीयता आइसकेको, तर त्यो संघीयतामा जब काम हुन लागे थियो, वर्ग आउन लागेको बेलामा हामीले जति पनि प्रयासहरू गर्यौं, त्यो प्रयास मध्येको एउटा प्रयास हाम्रो कि कहीं न कहीं यो देशमा पावर डिसेन्ट्रलाइज होस्। यही प्रक्रिया भइरहेकै थियो, कानुन निर्माण भइरहेकै थियो। यही बीचमा कोरोनाको प्रहार र कोरोनाको प्रहारसँग ल्याएको सरकारले लकडाउन, यो लकडाउनको अवधिमा कस्तो प्रभाव परिरहेछ, देशमा रोगले कति मर्दैछन् संख्या सामान्य छ। दिनानुदिन कोरोना पीडितहरूको संख्या बढिरहेको र त्यसमध्ये पनि रोगले भन्दा भोकले मर्नेको संख्या अझै बढी हुँदैछ, जसको डाटा हामीसँग पुगेको छैन। सरकारसँग त्यसको डाटा छैन। निषेधाज्ञा लागिरहेको छ। लकडाउनले गर्दा हामी ठाउँ ठाउँ पुग्न पाइरहेको छैन। तसर्थ यस्तो समयमा हामी बहस गर्नको लागि एकजना राजनीतिक विज्ञ जो समाजवादी पार्टी, अहिलेको जनता समाजवादी पार्टीको उहाँ नेता हुनुहुन्छ, केन्द्रीय नेता। यो जनता समाजवादी बन्नु पूर्व उहाँ राजपाको केन्द्रीय सहमहामन्त्री हुनुहुन्थ्यो। उहाँ धेरै अनुभवहरू बटोर्नु भएछ। गोरखापत्र संस्थानको कार्यकारी अध्यक्षको जिम्मेवारी पनि विगतमा सम्हालिसक्नु भएको, मधेस मोमेन्टसम्मसँग लामो समय जोडिनु भएको, सद्भावना पार्टीको स्थापना कालदेखि नै एउटा युवा अवस्थादेखि नै सङ्घर्ष गर्नुभएको जुझारु नेतृत्व। हामीसँग आज रामकिशोर सिंह उपस्थित हुनुहुन्छ। उहाँलाई सबभन्दा पहिले हामी आफ्नो स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ रामकिशोरजी। धन्यवाद। अहिलेको लकडाउनको अवस्था, कोरोनाको पीडा कसरी राजनीतिलाई अगाडि बढाउनु भएछ यो बीचमा? अब लकडाउनको यो जुन अवस्था छ एकदम तपाईको पीडादायी अवस्था छ। एकदम हाम्रो जुन नेपाली समाज छ, एकदम हाम्रो यो कृषि प्रधान देश छ, एकदम मजदुर वर्गको ऊ छ जुन एकदम यो लकडाउनको कारणले गर्दा र यो कोरोना महामारीको कारणले गर्दा एकदम समस्याग्रस्त छ। र यो एकदम चाहिँ यो दिन हामी दिन प्रतिदिन आशा राखेका थियौँ कि यसलाई सामान्य ऊ बनाएर सामान्य भएर जान्छ, तर दिन प्रतिदिन जुन हाम्रो नेपालको टिरोटोरी छ, अवस्था छ, दिन प्रतिदिन यो सङ्क्रमण पुरा देशव्यापी रूपमा फैल्दै गइरहेको छ। र यसको मृत्युदर पनि जुन छ तपाईको यो मृत्युदर पनि दिनानुदिन क्रमबद्ध रूपमा यो बढिराखेको अवस्था छ। यसमा चाहिँ हाम्रो अब सरकारले, अब सङ्घीय सरकारले या सरकार तीन तहका सरकार हाम्रो यहाँ छ,
अब खास गरिकन यो हाम्रो यो सम्पूर्ण काम चाहिँ अब यो महामारीका यो सङ्क्रमणका जुन छ यो सब सङ्घीय सरकारले नै गर्नुपर्छ भन्ने त्यस्तो अवस्था चाहिँ छैन। 3 तहका सरकार छ, सबका आफ्ना आफ्ना चाहिँ ऊ छ, सबले आफ्नो आफ्नो प्रायोरिटीमा राखेर यो ऊ गर्दाखेरि यो सङ्क्रमण चाहिँ अब अलि 3 तहकै सरकारतिर हामी जाउँला। रामकिशोरजी, हामी सङ्घ सरकारबाट सुरु गरौँ। यो कोरोनासँगको जुझाइमा सङ्घ सरकारले लकडाउन चैत महिनादेखि सुरु गरियो, चैतको पहिलो दोस्रो साताबाट सुरु भइसक्यो। त्यो जुझाइ र यही बिचमा हामीले जोड्न चाहे जुझाइको कुरा हामी धेरै गरियौँ, धेरैसँग कस्तो जुझाइ छ, कति सफल छ, कति असफल छ, त्यो कुरा हामी गरौँला। तर बिचमा व्यापक रूपले भ्रष्टाचारको कुराहरू आयो। मन्त्रालयहरूमा स्वास्थ्य मन्त्रालयको कुरा गरौँ भने अरू मन्त्रालयहरूमा पनि छ, जहाँ पब्लिक कन्सर्न छैन त्यहाँ थाहा हुँदैन। यो कोरोना कालको बेला, लकडाउनको बेला बजेट खर्चा भएकै छ, उपलब्धि कहीँ केही देखिएको छैन। यसले कसरी व्याख्या गर्न सकिन्छ अहिलेको अवस्थामा? अब जुन अब 3 तहकै सरकार छ, यो महामारीमा 3 तहकै सरकारले चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ काम गरिराख्नु भएको छ र 3 तहमै तपाईँको चाहिँ अब यो सङ्क्रमण महामारी चाहिँ नियन्त्रण भन्दा पनि यो चाहिँ नियन्त्रणको जुन कार्ययोजना हुन्थ्यो, यसलाई कसरी नियन्त्रण गर्ने, यो महामारीलाई कसरी नियन्त्रण गरेर जनतालाई चाहिँ अब यो पीडाबाट यो उसबाट चाहिँ राहत दिने खालको त्यस्तो योजना चाहिँ न स्थानीय सरकारबाट आएको छ, न प्रदेश सरकारबाट आएको छ, न सङ्घीय सरकारबाट आएको छ। खाली चाहिँ यसमा चाहिँ अब जसरी यो महामारीको नाममा तपाईँको टोटली चाहिँ यसमा के देखिएको छ कि खाली भ्रष्टाचारका कुराहरू आइराखेका छ। जसरी हाम्रो कुन अब तपाईँको यत्रो महामारी सुरु चैत्र 12 गतेदेखि लकडाउनको अवस्था छ, त्यसमा चाहिँ करोडौँ करोडको तपाईँको चाहिँ प्रदेश सरकारहरूले गाडी खरिद गरेको छ, तपाईँको विभिन्न शीर्षकमा खर्च गरेको छ। तर जुन प्रदेशमा चाहिँ यस्तो महामारीमा तपाईँको 10वटा भेन्टिलेटर छैन, त गाडी खरिद भएको छ, उसको पेमेन्ट पनि भएको छ, तर भेन्टिलेटर खरिद गर्नको लागि चाहिँ न प्रदेश सरकारले न कुनै ऊ गरेको छ, न सङ्घीय सरकारले गरेको छ। जुन एकदम अहिलेको अवस्थामा सबभन्दा बढी चाहिँ फोकस हुनुपर्ने स्वास्थ्य सेक्टर, त्यो सेक्टरमा चाहिँ योजनाबद्ध रूपमा कसरी यो महामारीलाई कसरी जनतालाई मतलब यो सबभन्दा राहत भनेको जनताको जीवधनको रक्षा गर्नु हो। त्यसमा हाम्रो न कुनै प्रदेश सरकारको गएको छ, न कुनै योजना छ। के भन्न खोज्नुभयो कि यी सरकार 3 तहका सरकार गैर जिम्मेवार भए यस्तो काममा, कोरोनासँगको लडाइँमा? होइन, कोरोनासँगको लडाइँमा यो 3 तहकै सरकार भन्नाले खालि सङ्घीय सरकारको दायित्व हुँदैन। सङ्घीय सरकारको पनि आफ्नो कार्यक्षेत्र छ, प्रदेशको पनि छ र स्थानीय तहको पनि छ। त खालि प्रदेशलाई देखाएर या सङ्घलाई देखाएर या खालि स्थानीयलाई हुँदैन, 3 तहका सरकार आफ्नो आफ्नो ठाउँमा चाहिँ जिम्मेवार छ। त्यो 3ले गर्नुपर्ने छ। त्यो 3 तहको सरकारबाट चाहिँ यसको चाहिँ कुनै ठोस चाहिँ यो कार्ययोजना ल्याएर छैन। जसरी कि यो महामारी त हामीले काफी समय पनि पाएन। यो चाइनाको वुहानबाट सुरु भएर त्यस पछाडि चाहिँ फैल्दै भारततिर बढी यसको प्रकोप थियो। त्यस पछाडि हाम्रो नेपालमा चाहिँ देखा परेको छ कि यो देखा परेको भनेको तपाईँको यो अर्ली वैशाख पछाडि हो के ज्येष्ठदेखि हो। भनेको 1 महिना पूर्व जुन यहाँ लकडाउन गरियो त्यो अनाहकमा गरिएको थियो, त्यो नगर्नुपर्ने, आन्तरिक लकडाउन नगर्नुपर्ने तपाईँको भनाइ हो? हो, त्यो सुरुमा जुन गर्नुपर्ने लकडाउनका कुराहरू या सावधानीका कुराहरू सरकारले 81 ल्याइदियो। त्यो बेला हामीले चाहिँ अब यो जुन अहिले यो कोरोना के अरे यो कोभिड-19सँग जुन ऊ छ, यो कसरी बच्ने भने सोसल डिस्टेन्सका कुरा छ, मास्कका कुरा छ, सेनिटाइजरका कुरा छ। यसले चाहिँ धेरै मतलब ऊ गरेर कि यो ऊ हुन्छ भने यसलाई तर्सनु पर्ने केही थिएन। यसमा त कोरोनालाई तपाईँ जसरी भयावह भन्दै हुनुहुन्छ या अन्तर्राष्ट्रिय लेभलमा, तर हाम्रो प्रधानमन्त्रीले त बडा सिम्पल भन्नुभयो, तातो पानी खाने, बेसार खानेदेखि लिएर 2 चोटि हाछु गर्दाखेरि यो कोरोना जादो रहेछ भने त्यसलाई लिन सकिन्न, विश्वास गर्न सकिन्न।
होइन। अब यो तपाईँको के अरे, अब यो जुन प्रधानमन्त्रीजीले बेसारका कुरा गर्नुभयो, अदुवाका कुरा गर्नुभयो, यो मसलाहरूका तातो पानीका कुरा गर्नुभयो, यो तपाईँको 21औं शताब्दीमा चाहिँ एकदम यो अवैज्ञानिक कुरा हो। यसले चाहिँ कोरोना चाहिँ नियन्त्रण हुन्छ भन्ने कुरा यो छैन। जुन तपाईँको अहिलेको WHO को हेर्दाखेरि अन्य राष्ट्रहरूमा पनि हाम्रो यहाँका साइन्टिस्टहरूको या जुन भारतमा पनि हेर्दाखेरि यो चाहिँ यसको कुनै प्रकारका एक प्रकारका यो भाइरल यो फ्लू हो। अब यो फ्लूको चाहिँ कुनै तपाईँको ठोस चाहिँ ऊ हुँदैन कि यही यो फ्लूमा चाहिँ यो मेडिसिन हुन्छ या हुन्छ भन्ने छैन। त्यो हाम्रो प्रधानमन्त्रीजीले भन्नुभएको कि यस्तो चाहिँ इम्युनिटी बुस्टअपको लागि, इम्युनिटी पावर गेन गर्नको लागि यस्ता कुराहरू, अदुवाहरू, बेसारहरू या भिटामिन सीमा पाइने जुन फ्रुटमा या भेजिटेबलमा, तरकारीहरूमा या जुन कुरामा पाउने यो उहाँको भनाइ चाहिँ यो खाली मतलब यो जुन इम्युनिटी बुस्टअपको लागि मात्रै हो। यसले कोरोनालाई चाहिँ ऊ हुन्छ भन्ने कुरा नियन्त्रण गर्न सक्दैन। कहीँ अलिकति मात्रै यसलाई कोरोनालाई अब मैले सिद्ध्याउन चाहेँ। कहीँ भनिएको छ यो PCR मेसिन जुन चेक गर्दैछ, PCR टेस्ट गरेर पोजिटिभ कोरोना नेगेटिभ कोरोना भन्ने छ, यो मेसिन नै गलत हो। यो अहिले बनेको होइन, यो पहिले बनेको मेसिनहरू छ। यसले इम्युनिटी पावर मात्रै चेक गर्छ, कोरोना भाइरसलाई जाँच गरिरहेको छैन। होइन, त्यो त के हुन्छ कि भने मसिन कस्तो छ, मसिन गुणस्तरीय छ कि छैन, त्यो कुन अवस्थामा मसिन छ, त्यो टेस्टको दायरा के हुन्छ। नाइजेरियामा भर्खरै यही PCR मेसिनभित्र फर्सीको स्वाब टेस्ट गर्दा पनि पोजिटिभ आएछ। अनि कतिको विश्वास गर्न सकिन्छ यो मसिनहरूमाथि? होइन, त्यो त तपाईँको यो जुन यो सङ्क्रमण हो, फ्लूको हो, मसिनमाथि यसको रिटेस्ट पनि हुन सक्छ। मसिन आखिर हाम्रो यो 21औं शताब्दीमा विश्वास गर्ने भनेको यो हामीले विश्वास गर्ने केमा त त्यसमै गर्ने हो। तर मसिन चाहिँ अब हाम्रो गुणस्तर युक्त भएको मसिनहरूले तपाईँको सही रिपोर्ट दिन्छ। उसलाई कुनै कुनै बेलामा यो प्राविधिक हो, पूर्ण टेक्निकल विषयहरू हुन्छ, यसमा त्रुटि हुन सक्छ। तर सबै चाहिँ मसिनले चाहिँ रिजल्टै दिँदैन भन्ने त्यस्तो कुरा हुँदैन। यो चाहिँ रिजल्ट दिन्छ, बिस्तारै सुधार पनि हुन्छ। र हाम्रो यहाँ चाहिँ तपाईँको कम्प्लिटली त्यस्तो धेरै चाहिँ केसहरू यो मेसिनको कारणले चाहिँ बिग्रेको या ऊ बढेको चाहिँ त्यस्तो छैन। मेसिन भन्दा यो हाम्रो चाहिँ राज्यको जुन निकायहरू छ, जुन तपाईँको गर्नुपर्ने जुन सरकारहरू छ, त्यसमा चाहिँ उहाँहरूले चाहिँ यो विषयलाई चाहिँ गम्भीरतापूर्वक कि यस्तो यो महामारीको रूप लिन्छ, यो यस्तो स्टेजसम्म आउँछ, यो तपाईँको जहाँ पूर्व हाम्रो अरू देशमा इटलीहरूमा, अमेरिकाहरूमा जसरी यो भयावह रूप लिएको थियो भन्ने त्यस्तो पनि लिन सक्छ भन्ने त्यसको कल्पना नगरिकन कुनै यहाँ चाहिँ ठोस योजना चाहिँ भएन। अहिले हाम्रो अब अलिकति मैले यहाँ जोड्न चाहेँ, अहिले लकडाउनको समय चलिरहेछ, कोरोना छ, व्याप्त कोरोना भइसकेको छ। एकतिर कोरोनासँगको जुझाइ हाम्रो छँदैछ, अर्कोतिर राज्य पक्षबाट धेरै भ्रष्टाचारलाई बिगबिगी भयो, संरक्षण भइरहेछ। अहिले जुन तहमा होस्, म सङ्घ तहतिरबाट सुरु गर्न चाहेँ। तर प्रदेश स्थानीय तह जहाँ तहाँ बिगबिगी छ अहिले भ्रष्टाचारको। यो भ्रष्टाचार बिगबिगी छ भन्ने विश्वास जसपा पार्टी र जसपाको नेताको रूपमा रामकिशोर सिंहले गर्नुभएछ। र यो भ्रष्टाचारको मूल जड हो अहिलेको अवस्थामा के रहेछ जस्तो लाग्छ यहाँलाई? होइन, यो अब भ्रष्टाचार भनेको कुनै मूल जरो यसको के हुन्छ भन्ने, यो भ्रष्टाचार भनेको कुनै संस्थागत रूपमा कुनै पार्टीले गर्दैन। यो भ्रष्टाचार भनेको व्यक्तिले गर्छ। त तपाईँको यहाँ पनि चाहिँ यस्तो अवस्थामा अब यस्तो दुनियाँ यो महामारीसँग यस्तो जुधिराखेको छ, यस्तो अवस्थामा राज्यका जिम्मेवार व्यक्तिहरू जसरी कि यहाँ नेपालमा आयो हाम्रो या CMC का कुरा आयो, तपाईँका या जुन हाम्रो यो के अरे रक्षा मन्त्रीजीको नेतृत्वमा कमिटी छ, उहाँको कमिटीले यो धेरै स्वास्थ्य उपकरणहरू, स्वास्थ्य सामग्रीहरू, ओम्नी प्रकरणहरू लगायत जुन छ त्यसमा चाहिँ हाम्रो योले नेपाली सेना मार्फत पनि, नेपाली
नेपाली सेनाको नभइकन पनि यो कुराहरू जुन स्वास्थ्य सामग्रीहरू खरिद गर्ने कुरा जुन मेन चाहिँ यसै के अरे कोरोनाकै यो तपाईँले मिसिनको कुरा गर्नुभयो, किटकै कुरा थियो। यस्तो अवस्थामा चाहिँ जुन हाम्रो के अरे अब चाइनाबाट नै जुन किटहरू आयो, जुन हाम्रो सेन्ट्रल ल्याबले लिन इन्कार गर्यो, त्यो लिएन। त्यस्तै अर्बौं रुपियाँको किटहरू तपाईँको त्यो थन्केर राख्या छ, त्यो कामै भएन। त्यसको जिम्मेवार को? कर्मचारी तन्त्र या सरकार? होइन, त्यसको जिम्मेवार त कर्मचारीले के लिन्छ र त्यो त डाइरेक्ट तपाईँको हाम्रो सरकारको वरिष्ठ प्रधानमन्त्रीकै नेतृत्वमा सब कुरा भएको छ, डाइरेक्ट भएको छ। जुन तहमा भ्रष्टाचार भयो त्यो तहको भ्रष्टाचारको जिम्मा त्यहाँको सरकारले लिनुपर्छ। एकदम त्यो भ्रष्टाचार जडै त्यहीँबाट हो, त्यहीँबाट सुरु भएकै हो। सब कुरा निर्णायक उहाँ नै हो, उहाँहरूले खरिद प्रक्रियालाई। अहिले त्यही कुरामा यहाँ बसोबास गर्ने बढी जसपाको आधार क्षेत्र मधेस, जसलाई 2 नम्बर प्रदेश तपाईँहरू नामाकरण अहिले गर्नुभएछ, माग मधेस राख्नुभएछ, तपाईँहरूको शब्द मैले पैँचो लिएँ। त्यो मधेस प्रदेशभित्र पनि व्यापक भ्रष्टाचार छ। भौतिक योजना मन्त्रालयको 2075-76 को बजेट अहिलेसम्म पास हुन सकेको छैन, भ्रष्टाचार मुद्दा छ। अर्कोतिर तपाईँको 87 करोड वाला जुन पुरानो छ, त्यो पनि कहीँ न कहीँ नीतिगत भ्रष्टाचारको थाली भएको भन्ने सुनिन्छ। के भन्नुहुन्छ यसलाई? अब तपाईँले जुन 2 नम्बर प्रदेशको कुरा गर्नुभयो भने, अब भ्रष्टाचारका कुरा या कोरोना महामारीका कुरा त यो 2 नम्बर प्रदेशमा खाली छैन के, यो 1 नम्बर प्रदेशमा पनि कोरोनाको महामारी तपाईँको त्यतिकै बढेको छ, 5 नम्बरमा पनि छ, यहाँ पनि काठमाडौँ उपत्यकामा पनि छ। खालि 2 नम्बर प्रदेशमा छ भन्ने कुरा यो तपाईँको निराधार हो। यो तपाईँको 2 नम्बर प्रदेशमा पनि छ, तर अरू प्रदेशमा पनि छ। खालि 2 नम्बर के भन्न खोज्नु भयो? अरू प्रदेशले भ्रष्टाचार गर्दैछ त्यसैले 2 नम्बर पनि? होइन, त्यो होइन। यो मैले भाइरसको सन्दर्भमा भने, भ्रष्टाचारको कुरामा म भाइरस भन्दा पछाडि ताने तपाईँले 75-76 को 87 करोड जुन विकास बजेट थियो, काम गर्न सकिएन, थन्केर रह्यो। अहिले त्यो हाउसबाट पास गरेको छ। मैले एउटा पार्टिकुलर पार्टी नभइकन पुरा हाउसलाई दोष लगाएँ मैले। होइन, हाउसलाई तपाईँले दोष लगाउनु भन्दा अब 87 करोडको कति छ? यसलाई नीतिगत भ्रष्टाचार भन्दा मिल्छ कि मिल्दैन? होइन, नीतिगत भ्रष्टाचार भन्ने चाहिँ मेरो उसमा चाहिँ यो नीतिगत भ्रष्टाचार हो भन्ने मिल्दैन। यो त राज्यको सरकारको तपाईँको पोलिसी छ कि जसरी यो तपाईँले सायद यो 75-76 को कुरा गर्नुभएको होला 2 नम्बर प्रदेशको, जुन यो 500 कतिवटा उपभोक्ताहरूको कति 87 करोड कति बाँकी छ भन्ने त्यो विषय होला यो। त यो त राज्यले तपाईँको राम्रो काम होस्, डाइरेक्ट जनताको निगरानीमा होस् भनेर उपभोक्ता समिति चाहिँ बनाउँछ र उपभोक्ता समितिबाट काम गरेको काम चाहिँ पर्फेक्ट हुन्छ र डाइरेक्ट जनता चाहिँ को पहुँचमा हुन्छ र जनताले चाहिँ त्यो उसलाई निगरानी गर्छ र काम चाहिँ सम्पन्न गर्छ। अब यसमा चाहिँ अब भ्रष्टाचार भयो भन्ने कुराहरू अब आइराखेको छ। अख्तियारमा मुद्दा त छँदै थियो। होइन, त्यो ठिक छ, भ्रष्टाचार हुन्छ भन्ने तपाईँको अख्तियारमा मुद्दा हुन्छ। अरू पनि निकायहरू छ राज्यका, भ्रष्टाचारका कुराहरू हेर्छ, नहेर्ने होइन। भ्रष्टाचार हुन्छ भन्ने त्यो एकदम त्यो भ्रष्टाचार भनेको ठिक कुरा होइन। त्यो राज्यको लागि, जनताको लागि, त्यो उसको लागि एकदम ऊ हो। भ्रष्टाचार हुनु भन्नु यो सबभन्दा खराब। त्यहाँको त्यो भ्रष्टाचार भएको कुरा, त्यसको जिम्मेवार त्यहाँ कसलाई दिनुहुन्छ? त्यहाँ कर्मचारी त्यहाँको या त्यहाँको सरकार? होइन, अब पहिला त तपाईँले के हेर्नु पर्यो, भ्रष्टाचार भएको छ कि छैन। काम जसरी कि पैसा बाँकी छ, अब तपाईँको धेरै संसदीय समितिहरू पनि बन्यो, त्यो विषयमा 87 करोडको विषयमा अनुगमन पनि भयो। सब समितिले चाहिँ यो उपभोक्ता समिति यो योजना
काम सम्पन्न गरेको छ, यसको पैसा भुक्तानी हुनुपर्छ भनेर रिपोर्ट पनि गरेको छ। अब यस्तो अवस्थामा चाहिँ अब भ्रष्टाचारै भएको छ भन्ने तपाईँ कसरी यकिनका साथ भन्नुहुन्छ भने कि यो नीतिगत भ्रष्टाचार भएको हो? म एकछिनको लागि रामकिशोर सिंहलाई जसपाको नेताबाट अलग राखेँ। एउटा व्यक्ति पनि तपाईँ हुनुहुन्छ, त्यहाँको उपभोक्ता पनि हुनुहुन्छ, त्यहाँको नागरिक हुनुहुन्छ। नागरिकको दायित्व इमान्दारितापूर्वक विकासको कामहरू होस्। सर्लाही जिल्ला यहाँको घर हो, सर्लाहीमा पनि एउटा विकासका योजनाहरू पर्यो होला। के भएको छ 75-76 को योजनाको मैले कुरा गरेँ हैन, जसरी कि अब एकदमै राजनीतिबाट टाढा गएर एउटा नागरिक बनेर हजुरले भन्नु पर्यो हैन, नागरिक बनेर या जसपाको बनेर या त्यहाँ सर्लाहीको स्थानीय बासिन्दाको उसमा चाहिँ हामीले हेर्दाखेरि त्यो चाहिँ अब जुन सर्लाहीको कुरा छ या हामी त्यो बेलामा हेरेका थिए, हाम्रो जुन कन्स्टिट्युएन्सीहरूमा काम भएको थियो त्यो उपभोक्ता समिति, अब त्यो त एउटा कुरा के छ कि हाम्रो यो 2 नम्बरको कुरा हैन, अरू प्रदेशमा पनि र सङ्घीय सरकारले पनि अलिकति यहाँको सिस्टम चाहिँ यस्तो छ कि जुन हाम्रो आषाढे विकासे योजना भन्छ उसले चाहिँ एउटा मानिसको मस्तिष्कमा के लाग्छ कि यो आषाढे योजनाहरूले भ्रष्टाचार चाहिँ बढी ल्याउँछ, नेता कार्यकर्ताको कमाउने बाटो भन्ने लाग्छ। तर त्यो सिस्टमले मात्रै हो र ऊ हाम्रो यो भ्रष्टाचार जसरी कि अब यो राज्यले उसको विभिन्न स्टेपहरू हुन्छ, योजना कार्यान्वयन गर्नुपर्छ, योजना राख्नु पर्दछ, ऊ पास हुन्छ, त्यस पछाडि उपभोक्ता कहाँ जान्छ या विषय टेन्डर प्रक्रियामा जान्छ, त्यो कामहरू हुन्छ। त्यो यो सबमै तपाईको भ्रष्टाचार भएको हो भन्ने कुरा 87 करोडकै जति योजनाहरू थियो भन्ने 2-4 ठाउँमा नभएको पनि हुन सक्छ। 2-4 ठाउँमा मैले यकिनका साथ 2-4 ठाउँमै नभएको हो या हो मैले भन्न सक्दैन, तर यो वास्तवमा यदि भ्रष्टाचार भएको हो भन्ने गभर्नमेन्टका निकायहरूले या कुनै त्रुटिपूर्ण छ। अलिकति रोक्न चाहे यसमा भ्रष्टाचार जहाँ भएको छैन त्यो कुराको त धेरै बजेटको धेरै नकम त निकासा भइसक्यो थियो पहिले पनि। भ्रष्टाचार भएको आशंका गरिएको ठाउँमा न जनताले मुद्दा हालेको, त्यो मुद्दाहरूमा हालेपछि टेक्निकल सिस्टमबाट ब्युरोक्रेट्सबाट त्यो पास हुन नसक्ने अवस्था भएपछि हाउसबाट पुनः अहिले यो 77-78 को बजेटमा पास गरिएको छ। त्यसले कसरी हामी भ्रष्टाचार होइन एकदम कम ठाउँमा भएको हो भन्न मिल्छ नेताजी? हैन, कम ठाउँमा मैले भ्रष्टाचार भएको छ या छैन भन्ने मैले मिल्दैन। यो तपाईको खाली यो तपाईको जुन क्वेसन छ यो 87 करोडको या खाली 2 नम्बर प्रदेशको, यो तपाईको टोटली चाहिँ काम पनि भएको छ, सम्पन्न भएको छ। संसदीय समितिहरूले अनुगमन गरेर काम नभएको ठाउँको चाहिँ यो पेमेन्ट गर्नु हुँदैन, जहाँ भएको छ रिपोर्ट पनि दिएको छ। त्यो आधारमा प्रदेश 2 का सरकारले त्यो चाहिँ उ गर्नुपर्छ, उपभोक्ताको पैसा चाहिँ काम गरेको पैसा उपभोक्ताले पाउनु पर्दछ, त्यो जायज कुरा हो। यस्तो संसारमा कहीँ पनि हुँदैन कि राज्यले कमिटमेन्ट गरेर सम्झौता गरेर उपभोक्ताको पैसा चाहिँ विकास निर्माणमा लगाएर काम गराएर 2 वर्षसम्म त्यो के अरे पेमेन्ट नगर्ने त्यो कहीँ पनि छैन, यस्तो संसारमा हुँदैन। हाम्रो यो नेपालमा पनि कुनै प्रदेशमा छैन। प्रदेश 2 सरकार दोषी छैन हैन, प्रदेश 2 सरकार पनि यसको लागि चाहिँ तपाईको जिम्मेवार छ। यो बढी हेर्दाखेरि जुन हाम्रो अब त्यहाँको टेक्निकल प्रब्लमहरू छ, यो सार्वजनिक खरिद अनुगमनका कुराहरू त्यसमा आउँछ। हामी कसरी पेमेन्ट गर्ने, 18 नम्बर फारम नभरिएको अवस्थामा हाउसले पास गरिदिएछ, पुरा हाउस दोषी भयो हैन। जसरी तपाईँ 18 नम्बरको कुरा गर्नुहुन्छ भने त्यसको धेरै आर्टिकलहरू हुन्छ। 18 नम्बर सार्वजनिक खरिदका कुराहरू हुन्छ। जसरी 18 नम्बर तपाईको भरेकै छैन भने त्यो हाम्रो एकदम गम्भीर त्रुटिपूर्ण कुरा हो, टेक्निकल कुरा हो। त्यो नभरिकन मलाई जहाँसम्म
यो लाग्छ कि यो एकदम नितान्त टेक्निकल कुरा हो, यो हाम्रो ब्युरोक्रेसी उसबाट चाहिँ हुनुपर्ने हो र त्यहाँका जिम्मेवार जो हाम्रो सरकारका मुख्यमन्त्री लगायत जुन सरकार छ त्यहाँको उहाँहरूले यो नितान्त हेर्नुपर्ने कि 18 नम्बर फर्म चाहिँ किन भरेन। जसरी हामीले खर्च कुनैसँग सम्झौता गर्दाखेरि त यो सम्झौता भयो, यति दिनमा सम्पन्न गर्नुपर्छ, सम्पन्न गरेको खण्डमा त तपाईँको उत्तरदायित्व हो उसलाई भुक्तानी गर्ने, त तपाईँ किन भुक्तानी गर्नु भएन? कुनै कारणले बाढी पहिरो आयो, बाढी आयो, त्यो हामीले काम सम्पन्न गर्न सकेन, 1 महिना एक्सटेन्सन गरे, त्यस पछाडि त हामीले आफैभन्दा माथिल्लो निकायमा कि हामी यो समयसम्म भुक्तानी गर्न सकेन, यति 500 यतिजनाको उपभोक्ताको फाइलको यति करोड चाहिँ बाँकी छ, यो काम सम्पन्न भएको छ, तपाईँले भने जस्तै 18 नम्बर फर्म भर्नु पर्थ्यो, त्यो अर्को 76, 77, 78मा पनि तपाईँको त्यो भुक्तानी हुन सक्थ्यो। जब त्यो 18 नम्बर फर्मै भरेको अवस्था देखिँदैन भने यो त्यहाँको अब दोषी त्यहाँको त अब सरकार हो, त्यहाँको ब्युरोक्रेसी हो, दोषी त अरू ब्युरोक्रेसीको। त्यहाँ मुख्य सचिवसँग मैले बुझ्न खोज्दा उहाँले प्रष्ट रूपले भन्नुभएको थियो कि मलाई जानकारी भएन, म भर्खर आएको छु, यो 18 नम्बर फारम भरिएको छ कि छैन भने जानकारी भएन, यदि भरिएको छैन भने म भुक्तानी दिन सक्दैन भने। होइन, त्यो त तपाईँ अर्ली कुरा गर्नु भएको होला अहिलेको मुख्य सचिवसँग। त्यो त जुन बेला हाम्रो यो 76-77 को कुरा हो, त्यो 76-77 को असार मसान्तमा तपाईँको कुन मुख्य सचिवजी या कुन मन्त्रालयका सचिवजीहरू हुनुहुन्थ्यो, उहाँहरूको दायित्वको कुरा हो, त्यहाँको क्याबिनेटको कुरा हो। जब यो सानो इस्यु थोरै हो, प्रदेश 2 का 8 वटा जिल्लाकै 500 भन्दा बढी उपभोक्ता समितिको पैसा, अर्बौं रुपियाँ बराबरको पैसा चाहिँ काम गरेर, काम सम्पन्न गरेर पैसा भुक्तानी गर्न बाँकी छ। यो त एकदम तपाईको यो त्यहाँको सरकारले नै यसको जिम्मा लिनु पर्दछ। त्यो सरकारकै उसको कुरा हो। यसको जिम्मा न त तपाईको अहिलेको मुख्य सचिव लिन्छ, न संघीय सरकारले लिन्छ, न त्यो उपभोक्ता कमिटीको हो, न त्यो हाम्रो हो, न त्यो तपाईको हो, त्यो सरकारको हो। जसले उपभोक्ता कमिटीसँग सम्झौता गरेको छ त्यो सरकारले उपभोक्ताको पैसा के अरे भुक्तानी गर्नु पर्दछ। कानुनी अडचन फुकुवा गराएर भए पनि जसरी भए पनि भुक्तानी गर्नु। अब कसरी त्यहाँ हाउसबाट पास गरेर भएर हुन्छ कि त्यहाँबाट यहाँ संघीय सरकारलाई गरेर हुन्छ कि? सिंहजी, मैले बुझ्न चाहेको यो अरू प्रदेशमा पनि होला, टेक्निकल कुराहरू धेरै आइरहेको हुन्छन्, कानुनी अडचनहरू अहिले संघीय कानुन नबनिसकेको कारणले पनि। तर यो 2 नम्बरमा धेरै कुराहरू त्यस्तो समायोजनको कर्मचारी समायोजनको कुरा आयो, त्यसमा पनि 2 नम्बरको मुख्यमन्त्री सबभन्दा पहिले चड्को बोल्नुहुन्छ, विरोध गर्नुहुन्छ। अहिले भर्खरै तपाईको सामान्य प्रशासन मन्त्रालयसँग उहाँको जुझाइ भयो, एक चरणको चलिरहेछ, सङ्घर्ष चलिरहेछ। के यो संघीयता स्थापित गर्नमा बाधक तत्त्व यो राष्ट्रमा धेरै छ भन्न मिल्छ? हैन, यसमा तपाईले 2 नम्बरको कुरा खाली किन आउँछ भने यसरी यसलाई लिनुस् भने कि हाम्रो यो नेपालमा संघीयताको अभ्यास भएको, संघीय सरकारको अभ्यास भएको यो 3 वर्ष हुन लागेको छ। अब 3 वर्षको उसमा चाहिँ हाम्रो यहाँको जुन संघीयताको जुन स्ट्रक्चर छ, यो 7 वटा प्रदेश चाहिँ नेपालमा छ। त 6 वटा प्रदेशमा चाहिँ नेकपाका जुन संघीय सरकार छ, उहाँकै पार्टीका 6 वटा प्रदेशमा चाहिँ सरकारहरू छ। उहाँहरूले संघीयताको मर्म अनुसारमा संघीयता यसरी चाहिँ फङ्सनमा जानु पर्दछ, संघीय सरकारको यो कार्यक्षेत्र हो, यो अधिकार हो, यसरी गर्नु पर्दछ, जनतालाई यसरी राहत दिनु पर्दछ भन्ने कुरामा त्यसमा उहाँहरूको बढी फोकस हुँदैन। उहाँ 6 वटा प्रदेशको त खालि यहाँ केन्द्रवाला जुन सर्कुलर जान्छ त्यही सर्कुलरको आधारमा उहाँले कार्यान्वयन गर्ने कुरा। र यो सबभन्दा बढी के हुन्छ कि भने 2 नम्बर यो संघीयताको कुरा जहाँ छ, यो बढी तपाईको 2 नम्बर प्रदेशबाट चाहिँ हाम्रो आएको हो। र 62-63 को आन्दोलनको के अरे यो जुन अन्तरिम संविधान संशोधन
मा जुन संघीयता शब्द थपियो यो 2 नम्बर प्रदेशबाट बढी आएको हो र त्यहाँको जुन सरकार छ त्यो वास्तवमा तपाईको संघीयता यस्तो हुनुपर्दछ, संघीयता भएपछि त्यहाँको जनताले यस प्रकारका सुविधाहरू पाउनु पर्दछ, त्यो छैन। हाम्रो तपाईले अनेस्टली के हेर्नुस् भने यो संघीयताको कुनै चाहिँ भएकै छैन कि यो देशमा संघीयता छ, कुनै अधिकारै दिएको छैन, खालि तपाईको एउटा पोलिटिकल स्ट्रक्चर छ, संवैधानिक संघीयता है, व्यावहारिक आएन। अलिकति म अब समय छोटो छ, छोटो छोटो प्रश्न राख्छु, छोटै उत्तर दिनु होला, एक लाइनमा उत्तर दिने खालको। हाम्रो आम दर्शक जिज्ञासा जान्न चाहनुहुन्छ तपाईबाट, तर त्यो जिज्ञासा एकदम छोटो व्याख्या नगरिकन भनिदिनु होला। पहिलो कुरा मैले राखेँ, अब विषयान्तर गरेँ। प्रदेश 2 को सरकार एकीकरणसँगै ढल्दैछ, परिवर्तन नभनौँ, नेतृत्व परिवर्तन हुँदैछ, फेरिँदैछ, मन्त्रीहरू कुरा आइरहेको थियो, कहाँसम्म पुग्यो त्यो फेरि? होइन, म तपाईको यो विषयमा पनि भन्छु र अलिकति मैले संघीयता पक्षधर भएको नाताले गर्दा र संघीयताको लागि धेरै गरेको लाता हाम्रो जुन दर्शकहरूलाई या जुन उसलाई मैले यो उहाँसम्म पुगोस् भने के छ कि संघीयताको जुन विषय छ यहाँ हाम्रो उसले चाहिँ संविधानले खालि पोलिटिकल स्ट्रक्चर दिएको छ। खालि 2 नम्बर प्रदेशमा यस्तो भयो भने खालि एउटा संघीयता भयो, मुख्यमन्त्री हुन्छ, क्याबिनेट हुन्छ, संघीय सरकारबाट केही बजेट तपाईको लोकेट हुन्छ, त्यो बजेट उहाँहरूले बाँड्ने हो, न उहाँहरूको कुनै तपाईको त्यहाँ संरचना छ। अब कसरी काम हुन्छ? तपाईँ नै संरचनाको कुरा गर्नुहुन्छ। 87 करोड रुपियाँसम्ममा भ्रष्टाचार गर्दा भर्खर हामी कुरा गरियौँ, त्यति बेलाको लागि ठिक छ। खानाको लागि जुन अरू केन्द्रमा शासित सिस्टम छ त्यही सिस्टमलाई फलो गरेर खाना चाहने र संघीयताको पृष्ठपोषक तपाईँ भन्नुहुन्छ, त्यो पनि मैले माने। म जान्न चाहेको सरकारमाथि धेरै दोषारोपण भयो। सरकारका मन्त्रीहरू, एक्जिस्टिङ मन्त्रीहरू आफै पनि स्वीकार गर्नुभएछ भ्रष्टाचार छ, जो खाना पाउनु भएन होला उहाँले हल्ला गर्नुभएछ, चिच्याउनु भएछ, मिडियामा आएर भन्नुभएछ। परिवर्तन हुन्छ कि हुँदैन भन्नुहोस्? होइन, यो जुन तपाईको अब यो भ्रष्टाचारका कुरा छ, तपाईले यो 2 नम्बरको कुरा गर्नुभयो। अब भ्रष्टाचारका कुरा छ, अब मन्त्रीहरूका छ या तपाईको के छ कि अब परिवर्तन हुन्छ भन्ने कुरा, यो परिवर्तनको बारेमा भ्रष्टाचार भनेको कुराहरू तपाईको यो मिडियाहरू मार्फत या विभिन्न मार्फत भएको छ, देशमै भएको छ। त्योभन्दा बढी तपाईको 1 नम्बर प्रदेशमा अरूमा भएको छ, तर यो 2 नम्बर जस्तो तपाईको यो खालि 2 नम्बरमै भएको छ भन्ने कुरा आउँदैन। 2 नम्बरमा तपाईको कहाँ भ्रष्टाचार कहाँ भएको छ तपाईको त्यो हेर्दाखेरि अब हामीले त्यस्तो यो कुनै गम्भीर प्रकृतिका या कुनै संलग्न छ त्यस्तो खालको भ्रष्टाचार भएको छ, त्यो कारणले सरकार परिवर्तन गर्नु पर्दछ या हुन्छ भन्ने कुरा। हाम्रो सरकार परिवर्तन हुनु भनेको त्यो उसको कार्य सम्पादनले हो, त्यो राम्रो काम गरेको छैन भन्ने। सरकार अवश्य नै परिवर्तन हुन्छ, पार्टीले पनि सरकारको उसको टेक्निकल कुराहरू पनि छ, 2टा पार्टीका युनिफिकेसन भएको छ, जो संसदीय दलका नेता बन्छ उहाँ नै मुख्यमन्त्री हुन्छ भन्ने कुरा। बीचमा त कुरा आएको थियो नि, यो मिडियाको मात्रै कुरा हो कि एकजना मन्त्री त्यहाँको भौतिक पूर्वाधार मन्त्री सुटकेस पुगाउनुहुन्छ आफ्नो पार्टी नेतृत्वलाई? खालि हावामा चलेको गफ हो कि सत्यता छ केही? होइन, अब त्यो अब कहाँ सुटकेस पुर्याउनुहुन्छ भने के छ भन्ने कुरा त्यो अब विभिन्न सञ्चार माध्यममा आएको हो, हामीले पनि सुनेको हो। तर यो के छ कि त्यो कुरा चाहिँ उहाँले सुटकेस पुर्याउनु भएकै हो भन्ने कुरा त्यो चाहिँ अब पुष्टि भएको छैन। त्यो भ्रष्टाचारसँग जुरेको कुरा चाहिँ नेतृत्वले घर किनेका छन्, अब के प्रमाण चाहियो? उहाँ त नेतृत्व न सरकारमा जानुभएछ, न तलब पाउनुहुन्छ उहाँ, न उहाँको कमाइ छ केही, कहाँबाट घर किन्नु भयो त प्रश्नवाचक जिज्ञासा त लाग्यो नि। त्यसपछि जनचासोको विषय त बन्यो नि। होइन, अब त्यो घर नेतृत्वले कहाँबाट घर किन्नु भएको छ, उहाँको रिसोर्स के हो, त्यो अब उहाँको रिसोर्सको बारेमा कहाँबाट किन्नु भएको छ, कहिले किन्नु भएको छ, उहाँको नाममा छ कि छैन, के छ भन्ने कुरा यो हामीले पुष्टि गर्नुपर्ने कुरा पनि छैन, हामीले पुष्टि गर्न पनि सक्दैन। हामीले नै पुष्टि गर्नु पर्ला। होइन, त्यो त अब सत्य तथ्य के हो भन्ने कुरा। जनताप्रति जिम्मेवार यहाँहरू हुनुहुन्छ।
अब अलिकति म यतातिर लगेँ। तपाईँहरूको पार्टी एकीकरण भयो, यो लकडाउनको फाइदा उठाएर रातारात पार्टी एकीकरण भयो, दुईटा समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी। यो एकीकरण प्रक्रिया समायोजनमा गइसकेको छ, कहाँसम्म पुग्नुको समायोजन? अब जसरी कि तपाईँ यो एकीकरणको कुरा गर्नुभयो, रातारात भयो, दिनमा भयो, यो हाम्रो आम जुन हाम्रो शोषण उत्पीडनमा परेका जुन समुदाय थियो, खास गरिकन मधेसी, जनजाति, दलित, त्यस्तो समुदायको यो चाहिँ ऊ शोषण उत्पीडनमा परेको समुदायको यो उसको लागि यो न्यायको लागि यो निर्माण भएको पार्टी हो। यो सबको चाहना थियो हाम्रो कि यो पार्टी चाहिँ एकीकरण बन्नु पर्दछ, एउटा शक्ति बन्नु पर्दछ, जुन चाहिँ हाम्रो यो देशमा चाहिँ तपाईँको प्रतिपक्ष पनि छैन। नेपाली काङ्ग्रेस प्रतिपक्षको ऊ हाम्रो रेकर्डमा छ, तर उसले प्रतिपक्ष छैन, ऊ सत्तासँगै टाँसेर बसेको छ। ऊ विभिन्न संवैधानिक नियुक्तिहरूमा भागभण्डाको कुरा गर्दछ, भागभण्डा लिँदछ। त उसलाई चाहिँ हामीले प्रतिपक्ष छ, यो जनताको कुरालाई चाहिँ कानुनी मुख्य प्रतिपक्ष भए पनि व्यवहारमा त्यो सत्तै पक्ष भन्न खोज्छ। त्यो सत्तै पक्ष हो व्यवहारमा। त्यो यो जुन यहाँको राज्यको स्ट्रक्चर छ, जस्तो यो यहाँको ऊ छ, त्यो सत्तै पक्ष हो नेपाली काङ्ग्रेस। त्यही भएर यो राजपा र सङ्घीय समाजवादी पार्टी यो व्यवहारमा जनताको लागि सहीमा प्रतिपक्षको भूमिका, सरकारले गलत कामहरू गरेको कुरालाई यो प्रतिपक्षले सदनमा सडकमा ऊ गर्नुपर्दछ भन्ने त्यो एउटा फोर्स निर्माण गर्नको लागि यो दुईटै पार्टीको एकीकरण भएको छ। न यो कुनै स्वार्थको लागि भएको छ, यो नितान्त रूपमा जनताको लागि, जनताको हक अधिकारको लागि। आवाज त यस्तो उठिरहेछ, नेतृत्व पङ्क्तिमा जो हुनुहुन्छ उहाँहरू आफूलाई सुरक्षित गर्नको लागि धेरै नेताहरूको कुर्बानी दिनुभएछ यो एकीकरणको बेलामा। होइन, नेताहरूको कुर्बानी भन्दा पनि के छ कि तपाईँको दिनुभएको छ। अब हाम्रो कुनै उद्देश्य उसको लागि, अब जसरी कि अब हुन्छ हामी नै छु, अब हामी परेन भन्ने त्यसमा चाहिँ कुनै ऊ छैन। एकीकरण हुँदाखेरि हुन्छ, अब विभिन्न टेक्निकल कुराहरू हुन्छ, समस्याहरू हुन्छ, धेरैलाई कुर्बानी दिनुपर्छ, हामीलाई पनि दिनुपर्छ, उहाँहरूले पनि दिनुभएको छ, हाम्रो शीर्षस्थ नेताजीहरूले पनि दिनुभएको छ। तपाईँले हाम्रो पूर्व प्रधानमन्त्री वरिष्ठ नेता बाबुराम भट्टराईजीहरू अब एउटा प्रधानमन्त्री भइसकेको मान्छे हुनुहुन्छ, उहाँ त्यत्रो जनयुद्ध हाँकेको, उहाँहरूले पनि कुर्बानी दिनुभएको छ। हाम्रो राजेन्द्र महतोजीले पनि कुर्बानी दिनुभएको छ, उहाँ पनि हाम्रो यो एकदम उहाँको मधेस आन्दोलनसँग शोषण उत्पीडन दलित समुदाय उसको लागि उहाँ एकदम सक्रिय रूपमा जीवनभरि नै कार्य गर्नुभएको छ, उहाँहरूले पनि दिनुभएको छ। कुनै कुनै टेक्निकल ठाउँहरूमा हाम्रा अध्यक्षद्वयले पनि दिनुभएको छ। त्यो सबले दिनुपर्दछ कि हाम्रो अब जसरी कि प्रतिपक्ष त नेपाली काङ्ग्रेस हो, तर ऊ सरकारसँगै राज्यसँगै मिलेर तपाईँले हेर्नुभएको होला, ऊ भागभण्डाको कुरा लिन्छ, ऊ आफ्नो प्रतिपक्षको भूमिका निर्वाह गर्दैन। त अब व्यवहारमा चाहिँ जनताले कि यो वास्तवमा जसपा जनता समाजवादी पार्टी नै यो देशको तपाईँको प्रतिपक्ष हो, यसको भूमिका नै प्रतिपक्षीको भूमिका हो भन्ने हामी देखाउन चाहन्छौँ। अब यो एकीकरण जुन भएछ यो भित्र पनि शक्ति सङ्घर्ष चलिरहन्छ भन्न मिल्छ? होइन, यसमा हाम्रो तपाईँको शक्ति सङ्घर्ष भनेको कुरा यो तपाईँको जुन ऊ छ यो नितान्त छ। व्यक्ति जुन हुन्छ यो तपाईँको ऊ हुन्छ, व्यक्तिको नेचर हुन्छ, यो जहाँ पनि यस्तो शक्ति सङ्घर्षको कुरा हुन्छ। तर हाम्रो यो जुन अहिले एकीकरण भएको छ यसमा मैले जहाँसम्म बुझ्या छु र उहाँहरूसँग हाम्रो शीर्षस्थ नेताजीहरूसँग कुरा हुँदा या उहाँहरूले दिएको काममा हामी जाँदा बुझ्दा गर्दा यो त्यस्तो चाहिँ कुनै मतभेद या त्यस्तो यो एकीकरणको विषयको लागि यो त्यस्तो हामीले अलिकति मैले भन्न चाहेँ तपाईँको यो राजपा जुन एकीकरण भएको थियो त्यसको प्रभाव यस्तो भयो कि पश्चिमतिरका जुन नेता थिए मधेस केन्द्रित दलहरूमा त्यसमध्ये एउटा समूह छुट्टिएर जानुपर्ने बाध्यता आयो। किनभने कहीँ न कहीँ पोर्टफोलियो नमिलेर कहीँ न कहीँ आफ्नो हैसियत नपाएर नेताहरू काम गर्न सक्दैन। म रामकिशोर सिंहकै कुरा गरेँ, हिजोसम्म सिनियर एउटा नेताको रूपमा मधेसवाद आन्दोलनसँग लामो समयसँग जोडिनु भयो।
तर व्यवस्थापनमा कहीँ न कहीँ अभाव त देखिएको छ। तपाईँभन्दा जुनियर नेता पनि त्यो 51 सदस्य 53 सदस्यमा त परेको छ, मान्नुहुन्छ। अब यस्तो एउटै रामकिशोरसँग भएको नहोला, धेरैसँग भएको होला। एउटा रामकिशोरजी मानिहाल्नु होला, सेक्रिफाइस गरिदिएँ मैले देशमा नयाँ शक्ति बनाउनको लागि, यतिसम्म पद सेक्रिफाइस गरेँ, बाबुरामले सेक्रिफाइस गरे, राजेन्द्र महतोले सेक्रिफाइस गरेको कुरा गर्नुभयो, मैले रामकिशोर सिंहले सेक्रिफाइस अहिलेसम्म गरेको 53 सदस्यमा नपर्नु भनेको तपाईँको सेक्रिफाइस मानेको छु म। अनि यसले गर्दा फेरि एउटा समूह छुटिन सक्ने वातावरण आउन सक्छ कि सक्दैन, जसमा सेक्रिफाइस गर्ने क्षमता छैन, छुटेर जाने अवस्था आउँछ होइन। जुन अहिले हाम्रो एकीकरणको जुन जनताको भावना मर्म अनुसार जुन एकीकरण भएको छ र जुन हिसाबमा चाहिँ हाम्रो अहिले स्मुथली बढिराखेको छ भने त्यस्तो यो छुटिने सम्मको चाहिँ यस्तो गम्भीर छुटिने सम्मको अवस्था चाहिँ यो हाम्रो पार्टीमा आउँदैन। यो अलि बेलु रोके, यो जनताको माग अनुसार एकीकरण भएको यहाँले भनिराख्दा यो जनता कहाँ हल्ला गरेको थियो कि एकीकरण आज राति 10 बजे गरिहाल, नत्र भन्ने हामी आन्दोलनमा आउँछौँ, सडकमा आउँछौँ। यो त नेताहरूको जनचाहना अनुसार भएको होइन। यो तपाईले मात्रै हेर्नु भएको होला कि 10 बजे पछाडि भएको छ। 5 जना नेता बसेर रातिको 10 बजे निर्णय गर्छन् कि एकीकरण गर्ने भने एकीकरण हुन्छ। कहाँ जनताको कुरा होइन, यो त हाम्रो नितान्त दुईटै पार्टीको ग्रासरुटमा भएको जनतादेखि शीर्षस्थ नेतासम्मको चाहना थियो। यो रातारात नै भएको छ त्यस्तो होइन। यो धेरै पहिलादेखि नै तपाईँको यस विषयमा कुराहरू हुन्थ्यो। यो धेरै कुराहरू अगाडि बढिसकेको थियो र यो विभिन्न चरणहरू स्टेपहरू पार गर्दै तपाईँको यो एकीकरण भएको हो। यो कुनै रात चाहिँ दुईवटा यस्तो पार्टीहरूको विभिन्न इस्युहरू छ, विभिन्न गम्भीर प्रकृतिका कुराहरू छ। यो रातारात हुने कुरा होइन के। यो पक्कै प्रेमचन्द्रजी अब बाँकी नेताहरू उहाँहरू अहिलेसम्म सचिवालय तय गर्न सक्नु भएको छैन, 2 महिनाभन्दा बढी भइसक्यो। अब सचिवालय तय होला, केन्द्रीय कमिटी तय होला, राजनीतिक समिति तय होला, प्रदेश समिति, स्थानीय समितिहरू निर्माण होला, असन्तुष्टि त आउला। सबैलाई राख्न नसक्ने पहिले 134 भन्दा बढी तपाईँहरू पदाधिकारी हुनुहुन्थ्यो, घटाएर 24 जनामा जानुभएछ। आफूलाई सुरक्षित गर्नुभयो नेतृत्व पङ्क्तिहरू, धेरैलाई नेता नबनाउने, अब आफै मात्र नेता बन्ने, अरू जाऊ तल गएर काम गर। असन्तुष्टि छैन भन्नुहुन्छ यहाँ? होइन, त्यो तपाईँको उसमा चाहिँ के अरे अब 24 जनालाई सिक्योर भयो त्यो छैन, असन्तुष्टि चाहिँ छ भन्ने कुरा। अब जसरी कि हाम्रो यो एकदम सब विषयलाई चाहिँ लिएर यो असन्तुष्टि नहोस्, सबलाई मिलाएर लाने कुरा हाम्रो यो तपाईँ एकदम सर्वसहमतिबाट जुन यो दुईटै पार्टीको एकीकरण यो 51 सदस्यमा मैले कुरा गरेँ, 51 सदस्यीय सर्वसहमतिबाट बनेको हो होइन। 51 सदस्यीय चाहिँ यो सर्वसहमति नै तपाईहरुको पदाधिकारी भेला भएर को 26 जना जाने यो 51 जनामा भन्ने निर्णय गर्नुभएको थियो होइन। यो हाम्रो के अरे पार्टीको निर्णय भयो। यो विषयमा हामी सम्पूर्ण अधिकार चाहिँ उहाँ अध्यक्ष मण्डललाई दिए। अध्यक्ष मण्डललाई दिएपछि अध्यक्ष मण्डलले त्यहाँ सम्धिनीदेखि लिएर साढु सरोजनी सम्मलाई भित्र राख्नुभयो। गुनासो छैन भन्नुहुन्छ तपाईँ? होइन, तपाईँले गुनासोको कुरा होइन, अब सम्धिलाई राख्नुभयो। अब होला के उपयुक्त कुरा हो? उहाँहरू आन्दोलन गर्ने एउटा नेताले र पद पाउने अर्कोले यो उपयुक्त कुरा हो भन्नुहुन्छ? होइन, सम्धिनीलाई या कसैलाई राख्ने कुरा अब त्यस्तो त हामीले फेला पारेको छैन। जुन हाम्रो पार्टीमा काम गरिराख्नु भएको छ, जो योग्य छ, जो क्षमतावान छ, उहाँहरूलाई मात्रै नेतृत्व। एकैजनालाई सबै ठाउँमा अवसर दिने, प्रदेश प्रमुख बनाउने त्यही व्यक्तिलाई, मन्त्री विगतमा बनाउने त्यही व्यक्तिलाई, यस्तो हुँदाहुँदै तिनलाई नै पदाधिकारीमा दिनुपर्ने, किनभने नातामा पढ्छन् भनेर यो कुरा अलिकति जनतामुखी पार्टी हो भन्न हिचकिचाउनु मन लाग्छ? होइन, पार्टी त टोटली तपाईँको जनतामुखी नै हो। अब त्यस के हुन्छ तपाईँको अपवादको रूपमा तपाईँले हेर्नुहुन्छ कि लामो जसरी भन्नुहुन्छ महन्त ठाकुरजी छ, अब उहाँकै पार्टीमा हृदय त्रिपाठी थियो, उहाँको कति 30औं वर्षको लिगेसी थियो। उहाँ पछि को हुने सेकेन्ड म्यान? उहाँ नै हुन्थ्यो।
मान्नुहोस् तमलोपा हुँदाखेरि महन्त ठाकुरजी हाम्रा अध्यक्षजीका जो पूर्व पार्टी थियो त उहाँ नै हुन्थ्यो। अब उहाँलाई ल्याउनु हुँदैन, उहाँ योग्य छैन भन्ने त्यस पछाडि हाम्रो सर्वेन्द्रनाथ शुक्लाजी हुनुहुन्थ्यो, उहाँ पनि तेस्रो दर्जामा हुनुहुन्थ्यो। त अब उहाँहरूलाई ल्याउनु हुँदैन भन्ने कुरा यस्तो हुँदैन। जसले काम गर्छ, जसरी तपाईँको यहीँ हाम्रो उसमा छैन, यो त तपाईँको विभिन्न पार्टीमा जसले काम गर्छ उहाँ आफ्नै पार्टीको छ भन्ने नातामा पनि छ। उहाँले पनि तपाईँले सब ठाउँमा हेर्नुभएको होला। तपाईँले नेपाली कङ्ग्रेसमा हेर्नुहोस्, त्यो कोइराला हुन्, सुशील कोइरालाजी कार्यवाहक भएर तपाईँको उहाँ बेला बेलामा चलाउनुहुन्थ्यो नि विभिन्न कोइरालाहरू भनेको। जस्तै कङ्ग्रेसले परिवारवाद ल्याएको थियो त्यो अनुसार गर्न पायो जनता समाजवादीले, त्यो छुट छ हैन। तपाईँ आम दर्शकको बिचमा हुनुहुन्छ, तपाईँ पार्टीको भोइस बोल्दै हुनुहुन्छ हैन। परिवार जनता समाजवादी पार्टीले परिवारवादको कुरा कहीँ पनि त्यस्तो चाहिँ परिवारवादको झल्को पनि छैन, ल्याएको पनि छैन, तपाईँको पार्टीभित्र जो कार्यकर्ता काम गरिरहेका थिए तिनले उपयुक्त ठाउँ पाएछन् जस्तो लाग्छ तपाईँलाई? हैन, त्यो उपयुक्त ठाउँ अहिलेसम्मको अवस्थामा हैन। अहिलेसम्म हाम्रो अब यो विभिन्न कारणले एकदम चाहिँ स्मुथली यसको जुन ऊ छ बढेको छैन। अहिले भर्खर एकीकरण भयो र यो कस्तो अवस्था छ तपाईँले हेरिराख्नु भएकै छ देशको, दुनियाँको। कोरोनाले गर्दा त्यहाँ आफ्नो श्रीमतीहरूलाई, आफ्नो सम्धिहरूलाई त्यहाँ राखिएको हैन। हैन, त्यो त नितान्त त्यो हैन। सम्धि र सम्धिनी र कसैको कुरा हैन, त्यो हाम्रो पार्टीमा लाग्नु भएको हो र उहाँले चाहिँ काम गर्नु भएको हो, उहाँ क्याप्टेबल पनि हो, त्यो हिसाबले मात्रै पार्टीमा ल्याइन्छ। राजनीतिमा म एकदम प्रष्ट अब राख्न लागे। रामकिशोर सिंहजी सिनियर हुनुहुन्छ कि उहाँ जसलाई ल्याउनु भएछ त्यो सिनियर हुनुहुन्छ राजनीतिमा? मधेस राजनीतिको मैले कुरा गर्न खोजेँ। हैन, मधेस राजनीतिको कुरा अब यो सेनिरिटीको कुरा जुन तपाईँले ल्याउनु भएको छ त्यसमा हुन्छ। अब तपाईँको विभिन्न अब परिवेश परिस्थिति हुन्छ। 53 जना सबै रामकिशोर सिंह भन्दा सिनियर छन् भन्न मिल्छ? हैन, त्यो त पक्कै पनि 53 जना सिनियर छैन। त्यो हामी भन्दा धेरै पछाडि आउनु भएको हो र धेरै कुरामा ऊ छ र त्यहाँ विभिन्न ऊ छ, विभिन्न परिवेश परिस्थितिको कारणले गर्दा सब कुरा ऊ गरेर त्यो 51 सदस्यीय बनाउनु जनता समाजवादीको आधार रङ्गभेद जुन यो देशमा छ, नस्लीय चिन्तन छ, त्यसको विरुद्धमा हामी सङ्घर्ष गर्छौँ भन्नुहुन्छ। तर त्यहाँ देखियो त्यो कुरा, व्यवहारमा त देखिएन नि। कहीँ न कहीँ आफ्नोपना, राम्रो भन्दा हाम्रो भन्ने त देखिएको छ। हैन, जुन तपाईँले हेर्नु भएको छ, देख्नु भएछ विभेदको विरुद्धमा, रङ्गभेदको विरुद्धमा, त्यो एकदम सही हो, त्यो हुनु पनि पर्दछ। र जुन तपाईँको अलि हाम्रो त्यहाँको एकीकरणको विषयमा 51 सदस्यको विषयमा जुन भएको छ त्यो वास्तवमा उसलाई जुन कमी कमजोरी भएको छ त्योलाई चाहिँ क्रमबद्ध रूपमा सच्याएर, जसरी हाम्रो अहिले तपाईँको निर्देशिकाहरू पारित भएको छ एकदम सर्वसम्मतिबाट नै भएको छ। अब स्मुथली नै चाहिँ हाम्रो जुन समायोजनको कुराहरू छ एक हप्ताभित्रमा तपाईँको चाहिँ जो केन्द्रीय कार्य समितिका कुराहरू, पदाधिकारीका कुराहरू, विभिन्न समायोजनका कुराहरू जुन छ तपाईँको निर्देशिका पारित भइसकेको छ। स्मुथली चाहिँ अब निर्णय हुन्छ र त्यो कार्यान्वयन हुन्छ। पार्टी सचिँदै जान्छ भन्न सचिँदै जान्छ, हुन्छ, कमी कमजोरी भइहाल्छ, छुटेकाहरूलाई समेट्छन्। हो समावेशता आउँछ र हाम्रो स्टुडियोमा आइदिनु हो त्यसको लागि पुनः फेरि धन्यवाद दिन चाहन्छु। ल होस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गर्दै थियौँ रामकिशोर सिंहसँग, जो विगतको राजपाका सहमहामन्त्री हुनुहुन्छ भन्ने अहिले वर्तमानमा समिति एकीकरण भइरहेको अवस्था छ। दावेदारी उहाँको कार्यकारिणीको थियो, केन्द्रीय कार्यकारिणीभित्र पस्न पाउनुपर्ने। तर कहीँ न कहीँ जुन समायोजन भयो, जुन एकीकरण भयो, त्यो बेलाको हतारले गर्दा समायोजन समावेशी नभएको कारण उहाँ छुट्नु भएछ। हुनसक्छ आउँदो समयमा पढ्नु होला। उहाँले बडा प्रष्ट रूपले भन्नुभयो यो देशको 1 नम्बर शक्ति, अब यस्तो शक्ति चाहिन्छ जो समावेशिताको सिद्धान्तमा जान्छ, जो सङ्घीयतालाई मान्ने गर्छ, व्यवहारमा ल्याउन चाहन्छ। त्यो भित्र उहाँको पार्टी लडिरहेको, जुझिरहेको, सङ्घर्ष गरिरहेको बताउनु भएछ। अहिले उहाँको पार्टी भ्रष्टाचार नियन्त्रणदेखि लिएर सबै कुरा
बसलाई समेटेर लग्ने प्रयास गर्दैछ भन्ने जनाउनु भएछ। उहाँ प्रतिबद्धता जनाउनु भएछ। उहाँको पार्टीले जहाँ अहिले शासन गरिरहेछ, प्रदेश 2 मा सत्तामा छ, त्यहाँको भ्रष्टाचार नियन्त्रणमा उहाँको योगदान निरन्तर रहिरहन्छ। त्यहाँ कसरी नेताहरूलाई सिधा पारेर राख्ने, कसरी बाटोमा राख्ने, ट्र्याकमा राख्ने, संघीयताको समाजवादको लाइनबाट बाहिर जान नदिने, पुँजीवाद सिद्धान्तलाई भन्दा पनि समाजवादको सिद्धान्तलाई मान्य गर्ने गरी काम गर्नको लागि उहाँ अहोरात्र खट्नुहुने प्रतिबद्धता जनाउनु भएछ। आजको हाम्रो मिथिला बहसको समय सिद्धिएको छ। फेरि हामी एकजना अतिथि, एकजना विषयवस्तु लिएर यहाँहरूमा उपस्थित हुने प्रतिबद्धता गर्दै म प्रेमचन्द झा बिदा लिन चाहन्छु। तर हेर्दै राख्नुहोला मिथिला नेपाल टेलिभिजन। नमस्कार।